हेलो साथीहरु मैले चाहिँ तपाईहरुलाई विनअगेन एप्लिकेसन यस्तो छ उस्तो छ मैले यति डलर कमाइ गरे $50 विथड्र गरे भनेर तपाईहरुलाई भनिरहेको हुन्छु। तर आज चाहिँ यो भिडियो मैले तपाईहरुलाई विनअगेन एप्लिकेसनको $15 जो लाइभ विथड्र हुन्छ त्यो चाहिँ तपाईहरुलाई देखाउने छु। पैसा होगा। सो गाइज भिडियो कति पनि स्किप नगरेर हेर्नु होला र भिडियोलाई लाइक र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो गाइज हामी कुनै पनि ढिलो नगरेर मोबाइलको स्क्रिनमा गएको छौं। देख्न सक्नुहुन्छ एप्लिकेसनको नाम चाहिँ विनअगेन हो। यो चाहिँ तपाईहरुले डिस्क्रिप्सन बक्समा लिंक दिनेछु, त्यहाँबाट चाहिँ तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरु देख्न सक्नुहुन्छ यहाँनिर फर्स्टमा एप्लिकेसन खोल्ने बित्तिकै देख्न सक्नुहुन्छ लास्ट 14 डेको टपअप छ र लेफ्ट साइडमा मेरो रजत ओली भनेर डलरहरु $16.37 छ। त्यसमा क्लिक गर्नुभयो भने तपाईहरुले लेफ्ट साइडमा रुल्स देखाउनेछ र राइट साइडमा क्याश आउट देखाउनेछ। देख्न सक्नुहुन्छ $15 भन्दा धेरै भयो भने क्याश आउटको अप्सन खुल्नेछ। मेरो क्याश आउटको अप्सन खुलिसकेको छ। यदि तपाईको $15 पुगेको छैन भने तपाईहरुलाई क्याश आउटको अप्सन हाइलाइट भएको देखिने छैन। त्यसपछि तपाईहरुले तलतिर स्क्रल गर्दै जान सक्नुहुन्छ कसरी डलरहरु अन गएको छ त्यो पनि हेर्न सक्नुहुन्छ। र क्याश आउटको अप्सनमा सिधै तपाईहरुलाई क्लिक गरेर देखाइदिन्छु किनकि मैले गर्न गइरहेको छु $16 लाइभ क्याश आउट फ्रम विनअगेन एप्लिकेसन। देख्न सक्नुहुन्छ मैले क्याश आउटमा क्लिक गरे। देख्न सक्नुहुन्छ सेक्युर अकाउन्ट भनेको छ। अब चाहिँ तपाईहरुले यसमा सेक्युर अकाउन्ट गर्नुपर्ने छ, त्यसमा क्लिक गर्नु होला र देख्न सक्नुहुन्छ यहाँ चेन्ज योर पेपल इमेल भनेर यहाँ देख्न सक्नुहुन्छ मैले देखाइरहेको छु। त्यसमा चाहिँ तपाईले क्लिक गरेर आफ्नो पेपल इमेल सेट गर्नुपर्ने छ। त्यसपछि यहाँ तपाईहरु देख्न सक्नुहुन्छ पेपल इमेल सेट गर्ने देखाइरहेको छ। तपाईहरुले एउटा पेपल भेरिफाइड पेपल अकाउन्ट चाहिँ यसमा हाल्नु पर्ने छ। तपाईको भेरिफाइड पेपल अकाउन्ट नभयो भने तपाईको ब्यालेन्स जाँदैन। देख्न सक्नुहुन्छ मेरो भेरिफाइड पेपल अकाउन्ट भइसकेको छ, त्यसमा सेट भइसकेको छ। त्यसपछि एउटा अर्को कुरा छ भेरिफाई योर इमेल भन्ने छ तल। त्यसमा चाहिँ तपाईहरु एउटा इमेल आइडी सेट गर्नुपर्ने छ। तपाईहरुले पहिले नै सेट गर्नु भएको छ भने त्यसमा केही फरक परेन। मैले पहिले नै सेट गरेको थिए। तपाईहरुले चाहिँ यसमा सेट गर्नु भएको छैन भने यसमा सेट गर्नु होला। त्यसपछि फेरि हामी ब्याक आएका छौं। ब्याक आएपछि तपाईहरु देख्न सक्नुहुन्छ क्याश आउटमा क्लिक गरे मैले। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले पेपलमा चाहिँ ट्रान्सफर गर्नको लागि केही चार्ज काट्छ भनेर यसमा चाहिँ लेखेको छ। चार्ज चाहिँ लगभग $15 तपाईहरुले विथड्र गर्दा तपाईको 0.56 यस्तै चाहिँ चार्ज काट्ने छ। मैले क्लिक गरे। त्यसपछि मेरो जीमेल जो मैले इमेल सेट गरेको थिए पेपलमा त्यसमा चाहिँ कोड जानेछ। सेन्ड मी अ कोड गरे मैले त्यसमा। त्यसपछि फेरि जीमेल खोल्नु होला। तपाईहरुले आफ्नो जुन इमेल आइडी सेट गर्नुभएको छ पेपल इमेल हैन कि तपाईले जुन पेपल जो इमेल आइडी सेट गर्नुभएको थियो पेपलमा विनअगेनमा त्यसमा चाहिँ तपाईहरुको त्यो जीमेलमा चाहिँ तपाईहरुको कोड आउनेछ। देख्न सक्नुहुन्छ विनअगेन एप्लिकेसनको मेरो कोड आइसकेको छ। यो कोड चाहिँ मैले अब उता गएर मैले टाइप गर्नेछु। कोड चाहिँ तपाईहरुले कम्प्लिट गरिसकेपछि यसलाई चाहिँ सेन्ड गरिदिनु होला। त्यसपछि देख्न सक्नुहुन्छ योर मनी इज अन इट्स वे, यु विल गेट नोटिफाइड व्हेन द क्याश इज अन योर अकाउन्ट। तपाईले चाहिँ नोटिस पाउनुहुन्छ जब चाहिँ तपाईको डलर चाहिँ तपाईको पेपल अकाउन्टमा आउनेछ। त्यसपछि यसलाई रिटर्न गरिदिनु होला। तपाईहरु देख्न सक्नुहुन्छ जब अहिले करेन्ट चाहिँ ब्यालेन्स मेरो $0.0 छ। जो मेरो 16 कति डलर थियो त्यो चाहिँ पेपल अकाउन्टमा ट्रान्सफर भइसकेको छ। तपाईहरुले नोटिसमा नोटिफिकेसनमा पनि गएर हेर्न सक्नुहुन्छ योर क्याश आउट भनेको छ। रिक्वेस्ट $16.4 चाहिँ अन इट्स वे भनेको छ। वेमा चाहिँ छ। तपाईहरुको पेपल अकाउन्टमा गएर तपाईहरुलाई अब देखाउने छु मैले। जो पेपलको एप्लिकेसन छ त्यो चाहिँ तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ पेपलको एप्लिकेसन छ। त्यसमा चाहिँ तपाईहरुले क्लिक गर्नु होला। देख्न सक्नुहुन्छ $15.35 छ यसमा चाहिँ माथि। त्यसपछि यहाँ तल देखाइदिन्छु तपाईहरुले मेरो चाहिँ अहिले $0 थियो पहिला। त्यसपछि देख्न सक्नुहुन्छ विनअगेन पेमेन्ट टु देख्न सक्नुहुन्छ विनअगेनले चाहिँ पेमेन्ट गरेको छ। यहाँनिर तपाईले पढ्न सक्नुहुन्छ फुल स्क्रिन गराएर चाहिँ $16.4 चाहिँ हामीले विथड्र गरेका थियौं। $15.35 आयो। लगभग $1 को चाहिँ हामीले चार्ज काटेको छ। देख्न सक्नुहुन्छ तपाईहरुको चाहिँ यसरी 100% विनअगेनले चाहिँ लेजिट एप्लिकेसन हो। तपाईहरुलाई चाहिँ पेमेन्ट दिनेछ। सजिलै तपाईहरुले $15 बनाउन सक्नुहुन्छ गाइस र पेपलमा ट्रान्सफर गर्न सक्नुहुन्छ र कुनै इस्यु आइडीसँग तपाईहरुले एक्सचेन्ज गर्न सक्नुहुन्छ र फ्री फायरको डायमन्डहरु पनि सेल गर्न सक्नुहुन्छ गाइस। ओ माय गॉड वाउ। सो गाइस तपाईहरुलाई भिडियो कस्तो लाग्यो चाहिँ कमेन्ट चाहिँ गरिदिनु होला र भिडियोलाई लाइक र सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। र भिडियो चाहिँ तपाईहरुलाई लिंक चाहिँ डिस्क्रिप्सन बक्समा पनि दिनेछु पहिला युज गर्ने कसरी गर्ने भनेर र लिंक चाहिँ एप्लिकेसनको चाहिँ त्यो पनि डिस्क्रिप्सन बक्समा दिनेछु, त्यहाँबाट चाहिँ तपाईहरुले हेर्नु होला। र भेट्नेछौं अर्को भिडियोमा गाइस। थ्यांक यू फर वाचिङ दिस भिडियो। थ्यांक यू गाइस।